नमस्ते। आजको बसाइमा म मदन भण्डारीको संक्षिप्त जीवनी लिएर आएको छु। मदन भण्डारीको जन्म 2009 साल असार 1 गते भएको थियो र उनको मृत्यु 2050 साल जेठ 3 गते हुँदा उनको उमेर 40 वर्ष 10 महिना 20 दिनको भएको थियो। अत्यन्त अस्वाभाविक र असामयिक एवं अप्रत्याशित मरणलाई वरण गर्नु परेको थियो उनले र यस अवधिमा उहाँले जे देन दिनुभयो त्यसले किसान, मजदुर एवं श्रमजीवी जनसमुदायलाई न्यानो प्रदान गरेको छ। र उनको जन्म हुँदाको नाम चाहिँ मोतीराज भण्डारी थियो र पूर्वी नेपालको ताप्लेजुङ जिल्लाको ढुङ्गे साँखु गाउँ विकास समितिमा पर्ने ठोट्ने गाउँलेमा उनको जन्म भएको थियो। ठोट्ने त्यही पहाडी गाउँ हो जहाँ इलामबाट फिदिम अनि तमोर नदीको गढतिर हुँदै दोभान र तेल्लाबुङलाई नागेर अथवा धनकुटाबाट बसन्तपुर, मङ्गलबारे, लाम पोखरी, गुफा, भुजे र गोर्जा भएर पुग्न सकिन्छ। यस गाउँको एउटा कोठकठेरामा रातको 12 बजेको अँध्यारोमा उज्याला मोती मदनको जन्म भएको थियो। उनको घर माटो ढुङ्गाले बनेको खरले छाएको सामान्य घर थियो। मदन जन्माउने परिवार उनका पिता देवीप्रसाद भण्डारी र आमा चन्द्रकला भण्डारी थिइन्। उनका 6 छोरा र 5 छोरी भएका थिए। जम्मा 11 सन्तान थिए र दाजु मनोज भण्डारी र दिदी शारदा निरौला पछिका उनी तेस्रो सन्तान हुन्। छोराहरूका क्रमअनुसार उहाँलाई माइला भनिन्थ्यो। उहाँका अन्य भाइहरूमा मोहन भण्डारी, प्रेम भण्डारी, कैलाश भण्डारी, बहिनीहरूमा इन्दु बराल, शान्ता शर्मा र राधा निरौला रहेका छन्। उहाँका एकजना भाइ र बहिनी गीता लामिछानेको मृत्यु भइसकेको छ। मदनको सबैभन्दा बढी सान्निध्य दाजु मनोज भण्डारीसँग रहेको थियो र हजुरआमा लीला भण्डारीको लाटप्यार र अर्थी उपदेश पनि उहाँले पाउनुभएको थियो। 2026 सालमा मोरङको दुलरी गाउँ विकास समिति अन्तर्गत वार्ड नम्बर 9 मा पर्ने लोचनीमा बसाई उनीहरूको परिवार सरेको थियो। मोरङ बसाइसरेका थिए। महारानी झोरामा जग्गा बन्दोबस्त गरिदिने भनी एक व्यक्तिले त्यस परिवारको 8 बिघा जग्गा बेचेको नगद दिएको थियो, तर न त्यहाँ जग्गा प्राप्त भयो न त नगद नै फिर्ता भयो। यस स्थितिमा बजेखुचेको जग्गा बेचेर मोरङकै इटहरामा 4 बिघा जग्गा किनी यस परिवारले 2030 सालपछिका दिनहरू गुजारेको थियो। मदनका माउली हजुरबा र चन्द्रलाल पोखरेल हुनुहुन्थ्यो र उहाँको मृत्यु भएपछि हजुरआमा धनमाया पोखरेल र मामा गुरु पोखरेल सहित उहाँहरूको सम्पूर्ण परिवार मोरङको भीमचौरमा बसेको थियो। यही माउलीमा मदनको जीवनको केही अंश बितेको छ र सम्भवतः माउलीतर्फ मदन र मनोजको आवाजात बढेपछि नै भण्डारी परिवार तराई झरेको थियो। यही घर मावलीको पारिवारिक सेरोफेरोमा मदनका जीवनका महत्त्वपूर्ण क्षण बितेका थिए। र उनको बाल्यकाल कस्तो थियो त भन्दा बिहानीले दिनको छनक दिन्छ भने चाहिँ भावी मदनका कतिपय विशेषता बाल्यकालमा देखिएका थिए। उहाँ सरल, मिलनसार, हक्की एवं विद्रोही स्वभावको हुनुहुन्थ्यो र उहाँ आफ्ना दाजु मनोज भण्डारी र दिदीसँग अत्यन्त मिलेर खेल्ने काम गर्नुहुन्थ्यो। गाउँले र विद्यालयका साथीहरूसँग पनि उहाँको सम्बन्ध एकदमै राम्रो थियो। यस्ता केही रोचक उदाहरण उहाँका सन्दर्भमा छन्। एकपटक उहाँका ठुला बाका छोराले गोठ कुट्ने जिम्मेवारी पुरा नगरेको अभियोगमा उहाँलाई हप्काउनु भएको थियो। यसबाट संवेदनशील भएर उहाँको विद्रोहले उहाँलाई जङ्गलतिर बेपत्ता बनाएको थियो र पछि हल्लीखल्ली भई वनमा खोज्दा फेला पारेर ल्याउँदा उहाँका भान्दाई लक्ष्मीप्रसाद पोखरेललाई हम्मे परेको थियो। यसरी उहाँका पिताले बाख्रा हेर्ने जिम्मेवारी दिएकामा बाख्रालाई खोरमा नथुनी हतियातिर गएपछि बाख्राले बाली खाएछ। मदन र उहाँकी दिदीलाई बाले त्यसका निम्ति खोरमा थुन्नुभयो र केही समयपछि हेर्दा त दिदी पनि त्यहीँ हुनुहुन्थ्यो। मदन भने खोरको बार च्यातेर अन्त कतैतिर हिँडिसकेको रहेछ। यस बाबत उहाँका पिताले हजुरआमाको हप्की खानु परेको थियो र परिवारका सबैले उहाँलाई खोजेर ल्याउन ठुलो कसरत गर्नु परेको थियो। मदनलाई कतिपय दुःखद घटनाले पनि अत्यन्त संवेदनशील तुल्याउँथे। कुनै बेथाले कोकले चरा मारेको देखेर उहाँ आफ्नी आमासँग भन्नुहुन्थ्यो, कोकले त क्वाक गर्न नपाई खुत्रुक्क खस्यो। यसरी विद्यालयबाट एकजना साथीसँग आउँदा उनलाई उछिनेर उहाँ घर पुग्नु भएको भोलिपल्ट नै सोही साथी मरेको खबर उहाँले सुन्नुभयो र अत्यन्त शोकविह्वल हुँदै साथीलाई उछिनेर आएकामा पछुताउनु पर्यो। घरमा वस्तुभाव पनि थिए र खानपिनका लागि उहाँलाई अभावको अनुभव थिएन। उहाँ दिएको खानेकुरा झगडा नगरी खानुहुन्थ्यो। खास गरी घिउ, दुध र सागसब्जी उहाँलाई मन पर्थ्यो। बाल्यकालमा चकचक गर्ने उहाँको स्वभाव थिएन। आफूलाई मन लागेको कुरा जसरी पनि गरी छाड्ने उहाँको प्रवृत्ति थियो।
र स्थानीय चलनअनुसार दौरा सुरुवालको सामान्य पोसाकमा उहाँ देखा पर्नुहुन्थ्यो। उहाँका बुवा आफै पनि छोराहरू अनावश्यक आडम्बर नगरून् भन्ने चाहनुहुन्थ्यो र उनी बहुमुखी प्रतिभा सम्पन्न छात्र थिए। आफ्ना पिता देवीप्रसाद भण्डारीले सञ्चालन गर्नुभएको गाउँकै टुनीबोटे बरडाँडाको पाठशालामा मदनले 7 वर्षको उमेरमा अक्षरारम्भ गर्नुभएको थियो। भान्दाई लक्ष्मीप्रसाद पौडेल र धरणीधर न्यौपाने जस्ता गुरुलाई अक्षराभरि नचिन्दै लघु कौमुदीका कतिपय पाठमा कण्ठस्थ बनाएर उहाँले प्रतिभाको परिचय दिनुभएको थियो। 2020मा घरबाट दिनभरिको बाटो हिँडेर पुगिने ताप्लेजुङकै मेदङबुङ स्थित बाल सुबोधिनी संस्कृत पाठशालामा कक्षा 6मा भर्ना हुँदा छात्रावासका दुःख सुख बेहोर्नु भएको थियो र मेदङबुङमा उहाँले संस्कृतका साथै नेपाली, अङ्ग्रेज, गणित, भूगोल र इतिहासका अध्ययन गर्नुभएको थियो। त्यहाँ पढ्दा उहाँ अध्ययनका तुलनामा खेलकुदमा बढी समय लाउनुहुन्थ्यो। कक्षा 9 र 10 को 2 वर्षीय पाठ्यक्रम 9 महिनामा अध्ययन गरी 2024 सालमा उहाँले एसएलसी परीक्षा उत्तीर्ण गर्नुभएको थियो। वास्तवमा उहाँ घोगन्त्य होइन, सृजनशील विद्यार्थी हुनुहुन्थ्यो। उच्च शिक्षाको भोग मेट्न उहाँले भारतको वृन्दावन पुगेका बेला दाजु मनोज भण्डारीलाई पछ्याउने चेष्टा गर्नुभयो र भारतीय ठगोरका फन्दामा परेर कष्ट भोग्दै मोरङको भीमचौर स्थित मावलीमा पुग्नुभयो। जतिसुकै कठिनाइ बेहोर्नु परे तापनि उहाँको लक्ष्यबाट भने उहाँ विचलित हुनु भएन र उहाँले वृन्दावन पुगेर दाजु मनोजसँगै अध्ययनमा जुट्नुभयो। उहाँले त्यहाँबाट पूर्व मध्यम र उत्तर मध्यम उत्तीर्ण गर्नुभयो। वृन्दावनको वातावरण उहाँका निम्ति अनुकूल नभएपछि उहाँले देहरादुनमा 1 वर्ष अध्ययनमै बिताउनु भयो र अन्ततः बनारसमा पुगेर बनारसी संस्कृत विश्वविद्यालयबाट प्रथम तहमा शास्त्री तहको परीक्षा उत्तीर्ण गर्नुभयो। उहाँले अध्ययनका क्रममा अङ्ग्रेजी शिक्षातर्फको इन्टरमिडिएट तह उत्तीर्ण गर्नुभएको थियो र उहाँ गम्भीर अध्येता हुनुहुन्थ्यो र विषयवस्तुको गहिराइ पुग्दा अत्यन्तै प्रयत्नशील रहनुहुन्थ्यो। उहाँको विद्यार्थी जीवन किताबी अध्ययनमा मात्र सीमित थिएन, खेलकुद, सङ्गीत, साहित्य, आन्दोलन, राजनीति आदिसँग पनि घनिष्ठ थियो। मेदीबुङको संस्कृत प्रधान पाठशालामा रहँदा उहाँ भलिबल खेल्नमा चर्चित हुनुहुन्थ्यो र बनारसमा नेपाली छात्र परिषदको खेलकुद समितिले आयोजना गरेको भलिबलको प्रतियोगितामा उहाँको टिम प्रथम भएको थियो। उहाँ विद्यार्थी कालका विद्यालयका दिनहरूमा बाघचाल, कबड्डी, गुच्चा, पिट्ठु, छिरुवा, एका दुक्का आदि खेल्नुहुन्थ्यो। त्यसरी उहाँ गीत गाउन, झ्याउरे नाच्न र बाँसुरी बजाउन खुब रुचाउनुहुन्थ्यो। बनारसमा रहँदा पनि अध्ययन सँगसँगै साहित्यिक गतिविधिमा उहाँ सक्रिय रहनुभयो। उहाँले त्यहाँ नेपाली छात्र परिषदको साहित्यिक उप समिति अन्तर्गत गठित विभागीय जिम्मेवारी पुरा गर्दै सो परिषदको मुखपत्र छात्र पर्वको प्रमुख सम्पादकको काम गर्नुभयो। उहाँले त्यहाँ विभिन्न साहित्यिक गोष्ठीहरूमा आफ्ना कविता पाठ गर्दै आफ्नो प्रतिभाको पहिचान गराउनुभयो। यही सिलसिलामा उहाँ नेपाली छात्र परिषदका आयोजनामा सञ्चालन हुने कवि गोष्ठीमा प्रथम हुनुभयो। मूल्याङ्कन समितिका सदस्य मोदनाथ प्रसिद्धसँग उहाँको घनिष्ठ सम्बन्ध गाँसिन पुग्यो। यसरी हेर्दा मोदनाथ प्रसिद्ध मदन भण्डारीभन्दा पनि सिनियर देखिन्छन्। प्रगतिशील बिहेको कुरा गरौँ। 2039 साल साउनको 24 गते विद्या भण्डारीसँग मदनको बिहा भयो। विद्या भण्डारी भोजपुर निवासी रामबहादुर पाण्डे र पिथिला पाण्डेकी छोरी हुनुहुन्थ्यो। नेपाल कम्युनिस्ट पार्टी मालेभित्र विकसित प्रगतिशील विवाहको प्रचलन अनुसार यो विवाह भएको थियो र पार्टीका अन्य नेता तथा कार्यकर्ताको विवाह भइरहेको अवस्थामा मदनको पनि विवाह गर्ने कुरा चलेको थियो। त्यति बेला उहाँ पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। त्यस क्रममा पार्टीभित्रकै महिला कार्यकर्ता विद्या पाण्डेसँग विवाहको प्रस्ताव पुग्यो। दुवैतर्फका अभिभावकहरूलाई त्यसको जानकारी दिइयो र करिब 1 वर्षसम्म सोच्ने र सरसल्लाह गर्ने काम भयो। अन्त्यमा मदन र विद्या दुवैको सहमतिमा पार्टीले नै आयोजना गरेको झन्डामुनि उनीहरूको बिहा भयो। परम्परागत विवाह पद्धतिभन्दा नयाँ ढङ्गले सरल र सामान्य कार्यक्रमका बीच विवाह सम्पन्न गर्ने प्रचलनमा उहाँहरूको विवाह थप उदाहरण बनेको थियो। उहाँहरूको 2 छोरी उषा किरणको जन्म 2041 र निशा कुसुमको जन्म 2044 मा भएको थियो। छोरीहरूको जन्म पश्चात पारिवारिक दायित्व बढ्नु स्वाभाविक थियो तापनि उहाँ पार्टीका काममा उस्तै तत्परता र लगनशीलताका साथ जुट्नु भएको थियो। पार्टीको काम देश र जनताको हितमा गाँसिएकाले बढी समय त्यसतर्फ लागे पनि आफ्ना पारिवारिक दायित्वका बीच समुचित सन्तुलन मिलाउन नसकेर विदेशपूर्ण दिन बिताउने कतिपय व्यक्तिहरूका निम्ति उहाँको पारिवारिक जीवन उदाहरण नै बनेको थियो। मदन अप्ठ्यारोमा पर्दा, बसाइ उठाइ, अध्ययन आदिलाई व्यवस्थित तुल्याउन चाहनुहुन्थ्यो र अन्य व्यवस्थालाई अन्त्य गर्न प्रबल प्रयत्न गर्नुहुन्थ्यो। अब गरिमामय राजनीतिक यात्रा। उहाँको राजनीतिक यात्राबारे कुरा गरौँ। अन्याय सहन नसक्ने विद्रोही स्वभाव र शैक्षिक ज्ञान एवं राजनीतिक कर्मीहरूसँगको उठबसले मदनलाई राजनीतिको नजिक पुर्याउनु स्वाभाविक थियो। मेदुबुङको विद्यालयको अध्ययन गर्दा गर्दै उहाँ विद्यार्थी आन्दोलनमा संलग्न हुनुभएको थियो। एकजना गुरुले भाँडा कुल्चेको सामान्य गल्तीमा एउटा विद्यार्थीलाई कक्षा बाहिर निकाल्दा
मदन लगायतका विद्यार्थीहरूले आन्दोलनमा उत्रेर गुरुलाई कोठामा थुन्ने र नारा लगाउने काम गरेका थिए। यस्तो हुँदा स्कुलमा प्रहरी आएर विद्यार्थीलाई विद्यालयमा निष्कासन गर्नेसम्म कुरा उठेको थियो। अन्त्यमा गाउँ पञ्चायतका प्रमुख आफै उपस्थित भएर सो विवाद टुङ्ग्याएका थिए। 2025 सालमा आफ्ना दाजुको अध्यक्षतामा बनेको प्रजातन्त्र दिवस समारोह समितिका विरुद्ध छुट्टै समिति बनाएर प्रगतिशील ढाँचाले सो दिवस मनाएबाट उनको राजनीतिक जीवन चर्चित भएको देखिन्छ। बनारसमा अध्ययनरत हुँदा त्यहाँको राजनीतिक वातावरणको प्रत्यक्ष प्रभाव उनमा परेको थियो र 2028 पछि उहाँ एक सक्रिय छात्र नेताका रूपमा देखा पर्नु भएको थियो। प्रगतिशील चिन्तनले युक्त साहित्यकार र साहित्यिक रचनाहरू विभिन्न मञ्चमा पाठ गर्दै उहाँ राजनीतिक नेताहरूको सम्पर्कमा पुग्नु भएको थियो। यस क्रममा मोदनाथ पर्सीसँग निकट रहँदै पुष्पलालको सम्पर्कमा पुग्नुभयो र मदन र मनोज दुवैलाई राजनीतिमा ल्याउन पर्सीले विशेष प्रयास गर्नुभयो र मनोजले आफू अर्कै काममा संलग्न भएकाले भाइ मदनलाई त्यस क्षेत्रमा प्रवेश गर्न उपयुक्त हुने सल्लाह दिए। त्यसपछि पर्सी आफै मदनका घरमा पुगेर राजनीतिमा सक्रियतापूर्वक लाग्न उहाँलाई आग्रह गर्नुभयो र उहाँ पनि सांस्कृतिक मोर्चामा बस्न राजी हुनुभयो। कमरेड पुष्पलालद्वारा नेतृत्व गरिएको नेपाल कम्युनिस्ट पार्टीको सांस्कृतिक मोर्चा अन्तर्गत रहेर गाउँ र जिल्लामा क्रियाशील रहनुभयो। काम गर्ने सिलसिलामा उहाँको बिर्कमसम्म 2029 मा पार्टीको सदस्यता प्राप्त गर्नुभयो र त्यसै वर्ष उहाँले पार्टीद्वारा माघ महिनामा आयोजित क्रान्तिकारी बुद्धिजीवी सम्मेलनमा भाग लिनुभयो। यसरी हेर्दा त राजनीतिमा त मदन भण्डारी भन्दा मोदनाथ पर्सी सिनियर देखियो। मदन पर्सीले नै मदन भण्डारीलाई राजनीतिमा प्रवेश गराएको देखियो। सम्मेलनले कविवर रिद्धप्रसाद मिश्रको अध्यक्षतामा नेपाली जनवादी सांस्कृतिक सङ्घको स्थापना गर्यो र त्यसमा मदन केन्द्रीय सदस्य छानिनु भयो। सो सङ्घमा मोदनाथ पर्सी महासचिव र सदस्यहरू जीवराज आशित, रामचन्द्र भट्टराई, दिल सहनी हुनुहुन्थ्यो। सो सङ्घले आफ्नो मुखपत्रका रूपमा मुक्ति मोर्चाको प्रकाशन गर्दै सांस्कृतिक क्षेत्रबाट क्रान्तिकारी चिन्तनलाई फिजाउने काममा महत्त्वपूर्ण गतिविधि सञ्चालन गर्यो। पुष्पलालको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी 2028 देखि नेपाली काङ्ग्रेस र सोभियत सङ्घलाई हेर्ने विषय रोहितले उठाउनु भएको थियो। रोहित भनेको नारायण विदुक्ष र अन्ततः उक्त पार्टीबाट रोहित अलगिनु भएको थियो 28 सालमै। 2030 साल कार्तिक 26 मा लुम्बिनी अञ्चलका सबै जिल्लाका सदरमुकाम हाम्रा बचत फिर्ता गर भन्ने नारासहित भएको किसान जुलुस र सोही सालको 28 गते फाल्गुनको 28 गते अर्घाखाँची जिल्लामा भएको सशस्त्र कारबाहीबाट उत्पन्न परिस्थितिले पार्टीभित्र विवाद भएको थियो। सशस्त्र सङ्घर्ष, नेपाली काङ्ग्रेसको वर्ग विश्लेषण, सोभियत सङ्घलाई हेर्ने दृष्टिकोण, आन्दोलनको समीक्षाका आदि विषयलाई लिएर व्यापक विवाद भएको थियो र 2032 को मङ्सिरमा यसको समाधान निस्केको थियो। अन्त्यमा पार्टीको केन्द्रीय कमिटीको विस्तारित बैठक बनारसमा बस्यो र त्यसबाट पनि विवादको निकास निस्किएन। त्यसपछि मोदनाथ पर्सी, जीवराज र मदन भण्डारीले पुष्पलाललाई नयाँ बाटो अँगाल्न अनुरोध गर्नुभयो, तर पुष्पलालले राम्ररी अध्ययन नगरी सो बाटो नअँगाल्ने विचार व्यक्त गर्नुभयो। त्यसपछि किसान मोर्चाका तर्फबाट मधुले पुष्पलालका विरोधमा अपिल निकाल्नुभयो र 2033 को मुक्ति मोर्चाको चौथो अङ्गबाट सांस्कृतिक मोर्चा पनि विद्रोहमा उत्रियो। 33 साल असार 15 गते रूपन्देही जिल्लाको सौरिया गाउँस्थित भीमनारायण थारूका घरमा विद्रोहीहरूको एक भेला भयो र त्यसले पुष्पलाललाई नेतृत्व गरेको नेकपाबाट अलग हुने निर्णय गर्यो। त्यस बेलामा जीवराज आशित र मोदनाथ पर्सीले घरमै पुगेर मदनलाई पनि निम्त्याउनु भएको थियो। उहाँहरू 3 जनाको साथै शान्ता मानवी, देवेन्द्र घिमिरे, वामदेव गौतम आदि पनि विद्रोहको घोषणामा सामेल हुनुभयो। मुक्ति मोर्चाको 5औं अङ्गमा मदनको एक महत्त्वपूर्ण लेख प्रकाशित भयो र जसमा नेपाली कम्युनिस्ट आन्दोलनका केही विचार प्रवृत्तिको खण्डनसहित कार्यक्रमिक अवधारणा प्रस्तुत गर्नुभयो। 2034 साल भदौ 14 गते मुक्ति मोर्चा समूहका रूपमा चर्चित यो समूह नेपाली क्रान्तिकारी कम्युनिस्ट कोअर्डिनेसन कमिटी मालेमा एकीकृत भयो। भनेपछि माले पहिल्यै थियो, मदन भण्डारीहरू आएर वामदेव लगायतको टिम आएर पुष्पलाल समूहबाट आएर मालेमा मिलेको थियो। त्यतिखेरै मदन लगायत कोकेमा प्रवेश गर्नुभयो। उहाँले 35 साउनमा पार्टीको सदस्यता प्राप्त गर्नुभयो र मदन 2030 देखि नै पेशेवर कार्यकर्ता रूपमा क्रियाशील हुनुभएको थियो भने 33 को हिउँदेखि नै भूमिगत रूपमा पार्टी काममा संलग्न हुनुभयो। कोअर्डिनेसन केन्द्र र मुक्ति मोर्चाको एकीकरण पश्चात नेकपा मालेको प्रथम सम्मेलन मदनकै मोरङको इटवरा गाउँमा भएको थियो। 2035 साल पुस 11 गते भएको उक्त सम्मेलनमा प्रमुख व्यवस्थापकको जिम्मेवारी मदनले नै पूरा गरेका थिए भने सो सम्मेलनबाट उनी केन्द्रीय कमिटीको सदस्य निर्वाचित भएका थिए। उहाँलाई पूर्व दक्षिण क्षेत्रीय कमिटी, इलाम, पाथर, ताप्लेजुङ र सङ्खुवा सभा सम्बन्धित कमिटीको सचिवका साथै मध्य उत्तर क्षेत्रीय कमिटी, भोजपुर, खोटाङ, सोलु र ओखलढुङ्गासँग सम्बन्धित कमिटीलाई हेर्ने जिम्मेवारी दिएको थियो। मदनले उक्त जिम्मेवारी पूरा गर्नुका साथै पार्टीको वैचारिक क्षेत्रमा एउटा केन्द्रीय नेताका रूपमा महत्त्वपूर्ण योगदान गर्नुभयो। उहाँले पार्टीको विकास र विस्तार एवं कार्यक्रमका सम्बन्धमा आफ्नो स्पष्ट विचार र दृष्टिकोण प्रस्तुत गर्नुभयो। आफू अलमोदमा पर्दा पनि उहाँले अनुशासित रूपमा आफ्ना विचार राख्नुभयो भने
कर्मशः अरूलाई पनि आफ्नो विचारमा सहमत बनाउन पनि गम्भीर अध्ययनका साथै तार्किक छलफल चलाउनुभयो। अन्ततः उहाँद्वारा प्रस्तुत कार्यक्रम सम्बन्धी विचार बहुमतद्वारा स्वीकृत भयो र उहाँको भूमिकाले उहाँलाई पार्टीको शीर्षस्थ नेताको रूपमा स्थापित गर्दै लग्यो। 2041 मा पार्टीको पूर्व विरोध सदस्य चुनिनुभएका उहाँले 46 साल भदौ 9 गतेदेखि 14 गतेसम्म सञ्चालित नेकपा मालेको चौथो महाधिवेशनबाट महासचिव निर्वाचित हुनुभयो। जीवन शर्मा, मुक्ति मोर्चाकाल भीष्म, कोकेकाल भुवन सिंह भण्डारी, सागर, एसएस, सङ्ग्राम सिंह, राजमती, मुक्क पखेली, श्वेत शार्दुल आदि विविध उपनामले उहाँ राजनीतिक जीवनको भूमिगत कालमा क्रियाशील रहनुभयो। 46 को जनआन्दोलनमा उहाँको नेतृत्वमा रहेको नेकपा मालेले वाम मोर्चाको निर्माणका लागि आन्दोलनको सफलताका निम्ति अग्रगण्य भूमिका खेलेको थियो। मदन भण्डारी सर्वप्रथम पार्टीको प्रवक्ताका रूपमा धारणा सार्वजनिक गर्न संविधानको घोषणा पश्चात 47 साल कार्तिक 23 गते संविधान शहीद मञ्चमा उभिनुभयो। आफ्नो प्रथम सम्बोधनबाट उहाँ जनका हृदयमा प्रवेश हुनुभयो र लोकप्रियताको शिखरतिर लम्किनुभयो। नेकपा माले र नेकपा मार्क्सवादीको एकीकरणमा उहाँको योगदान रह्यो। काठमाडौँ क्षेत्र नम्बर 1 को महानिर्वाचनमा उहाँले नेपाली काङ्ग्रेसका शीर्षस्थ नेता कृष्णप्रसाद भट्टलाई पराजित गरी नेपाली काङ्ग्रेसको अभियानलाई चकनाचुर पार्नु भएपछि अमेरिकी न्युज विक नामक पत्रिकाले उहाँतिर इङ्कित गर्दै लेख्यो, नेपाल जहाँ कार्ल मार्क्स जीवित छन्। उहाँको नेतृत्वमा पार्टीले महानिर्वाचनमा 69 स्थानमा विजय प्राप्त गर्यो भने स्थानीय निर्वाचनमा उल्लेखनीय स्थान हासिल गरेको थियो। 2049 साल माघको 14 देखि 20 गतेसम्म आयोजित नेकपा एमालेको 5औं राष्ट्रिय महाधिवेशनबाट पनि उहाँ महासचिव निर्वाचित हुनुभयो। जलसूत्रवाद र विश्लेषणवादको विरोध गरौँ र मार्क्सवादको सिजदमा प्रयोग र विकास गरौँ भन्ने नाराका साथ सम्पन्न यो महाधिवेशनले उहाँद्वारा प्रस्तुत जनताको बौद्धले जनवादको कार्यक्रम पारित गरेको थियो। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको गहन विश्लेषणसहित आएको यो कार्यक्रम नै नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तका रूपमा रहेको छ र लाखौँ जनताको समर्थन पाएको छ। उहाँले चीनमा पुगेर आफ्नो योग्यता र दक्षता देखाउनुभयो र 5 देखि 7 मे 1993 मा भारतको कोलकातामा आयोजित समकालीन विश्व परिस्थिति र मार्क्सवादको सार्थकता विषयक अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिनुभयो र उक्त सम्मेलनमा लिएको उनको प्रभाव र उनको बोलीको व्यापक प्रभाव पर्दा सोभियत सङ्घ र पूर्वी युरोपका समाजवादी मुलुकहरूमा समेत समाजवादी व्यवस्था पतन भएको अवस्थामा हिमाली मुलुक नेपालबाट फराइएको कम्युनिस्ट पार्टीको झण्डाले नेपाल मात्र नभई विश्वमै नवीन आशाको सञ्चार गरेको थियो। अब उहाँको अवसानको कुरा गरौँ। मदन भण्डारीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीको लोकप्रियताबाट देशी विदेशी प्रतिक्रियावादीहरू अत्तालिएका थिए। संसारका कतिपय मुलुकमा समाजवादी सत्ता ढलेको अवस्थामा नेपालमा नेकपा एमालेको संसदमा सम्मानजनक उपस्थितिले तिनको टाउको दुखाएको थियो। राष्ट्रको अस्मिता र स्वाभिमानका पक्षमा एमालेले सशक्त अडान राखी राष्ट्रप्रेमी नेपालीको मन मस्तिष्कमा पार्टीको उज्यालो छवि गरिँदै गएको हुनाले नेपालप्रति हेर्ने गिट्टी दृष्टि लाउनेहरूको आक्रोश तुलिँदै गएको थियो। यस स्थितिमा मदनका तीखा अभिव्यक्तिहरू आमसभा र संसद दुवैतर्फ व्यक्त भएका थिए र जनताको व्यापक समर्थन र विश्व समुदायको सकारात्मक धारणाका बीच एमालेको प्रतिष्ठा र सम्मान बढ्दै गएको थियो। यसरी भएको पार्टीको प्रगतिमा त्यसका योग्य र प्रतिभावान महासचिवको विशिष्ट भूमिका रहेको कुरा कसैका आँखाबाट छिपेको थिएन। यस स्थितिमा षड्यन्त्रकारीहरूले उहाँको ज्यान लिने षड्यन्त्र रचेका थिए र उहाँको लोकप्रियता अत्यन्त बढेको देखेर उहाँको माताले समेत मनमा नै शत्रु लाग्छन् कि भन्ने आशंका गर्नुभएको थियो। 2050 साल जेठ 3 गतेका दिन षड्यन्त्रकारीहरू आफ्नो षड्यन्त्र कार्यान्वयन गर्न सफल भएका थिए। त्यस दिन मदन भण्डारी नेकपा एमालेको कास्की जिल्लाको पार्टी अधिवेशनमा भाग लिन जेठ 4 गते चितवनमा हुने महिला कार्यकर्ता भेलाका निम्ति प्रस्थान गर्नुभएको थियो। अधिवेशनमा भाग लिएर उनले चितवन 4 गते बैठक हुँदै थियो, भेला हुँदै थियो महिलाको, त्यसका लागि जान लाग्नु भएको थियो। उहाँसँग पार्टीका सङ्गठन विभाग प्रमुख जीवराज आश्रित हुनुहुन्थ्यो र ड्राइभर अमर लामाले हाँकेको BAC 8793 नम्बरको पार्टीको मित्सुबिसी पजेरो जीपमा चढेर उहाँले यात्रा गर्नुभएको थियो। चितवन जिल्लाको दासढुङ्गामा गाडी दुर्घटना गराएर त्रिशुल नदीमा पुर्याई उहाँहरूको प्राण लिने जघन्य अपराधिक काम त्यस दिन भएको थियो। हुन त उहाँको मृत्यु सो दुर्घटनाबाट भएको हो वा अपहरण, विष प्रयोग आदिबाट भएको हो भन्ने कुरा अझै रहस्यमय रहेको छ, किनकि पानी खाएर निधन नभएको कुरा पोस्टमार्टम रिपोर्टले देखाएको छ र दासढुङ्गामा लास फेला नपरी भोलिपल्ट दिउँसो मात्र गुन्जन नगरमा फेला परेको थियो। बन्द ढोकाबाट लास कसरी बाहिर आयो र भिरमा उहाँको भिजिटिङ कार्ड कसरी छरिन पुग्यो र पेटी लगाएको पाइन्ट शरीरमा किन देखा परेन अनि अनुहारमा किन अप्रत्याशित परिवर्तन आयो भन्ने कुराको उत्तर अझै फेला परेको छैन। दुर्घटनास्थलमा खासै दुर्घटना हुन सक्ने खालको सडकको स्थिति नहुनु, बालुवाका थुप्राहरू ठाउँ ठाउँमा सङ्केतका रूपमा रहनु, गाडी चालक अमर लामाले पोखरा, मुगलिन र
घटनास्थलमा शङ्कास्पद गतिविधि गर्नु पनि र बयान फेर्नु आदिले सरकारले वास्तविकताको पत्यारिलो विवरण प्रकाशमा ल्याउन नसक्नु तथा सरकारद्वारा गठित र जनस्तरमा बनाएका आयोगहरूको निष्कर्षमा पनि उहाँको अवसान षड्यन्त्रद्वारा भएको आम विश्वास रहेको छ। पार्टीका प्रमुख सिद्धान्तकार, विशिष्ट पद प्रदर्शक, सर्वाधिक लोकप्रिय एवं कुशल, सक्षम र कर्मठ तथा महान देशभक्त नेताको यसै अकल्पनीय दुःखद अवसानले सम्पूर्ण राष्ट्रलाई शोकमा डुबाएको छ भने अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि विभिन्न पार्टी, राजनेता र कूटनीतिक नियोग आदिले ठूलो क्षतिको अनुभूति समेत श्रद्धाञ्जली व्यक्त गरेका थिए र आफ्ना जननेताको गौरवमय जीवन समाप्त पार्ने षड्यन्त्रका विरुद्ध धारा किर्दै र शोकलाई शक्तिमा बदल्ने पार्टीको आह्वानलाई शिरोधार्य गर्दै सो विशाल सन समुदायले पशुपति स्थित बागमती किनारमा उहाँको अन्तिम विदाई गरेको थियो। अब नेपाली राजनीतिका शताब्दी पुरुष भनेर मदनलाई भनिएको छ। साम्यवादी पार्टीहरूले सृजनात्मक रूपमा मार्क्सवादको प्रयोग गर्नुपर्ने कुरा उठाएर उहाँले अनेक हाँकहरूको सामना गर्नु परे तापनि व्यापक समर्थन यसका पक्षमा जुटाउनु भयो। परम्परागत धारणाहरूमा तसमस हुन नचाहनेहरूका निम्ति यो कुरा आलोचनाको विषय बन्यो, तर तमाम निराशाहरूका बीच डुबेका मार्क्सवादका अनुयायीहरूलाई उहाँले कोरामिन बनाउनु भएको थियो र उनीहरूलाई फरक दिशा दिनुभयो। यसरी श्रद्धेय मदन कुमार भण्डारीको संक्षिप्त जीवनी प्रस्तुत गरिएको छ। आजको बसाइमा यति नै। यहाँहरूलाई अन्य प्रस्तुति लिएर फेरि आउने नै छौँ। धन्यवाद।